विशिष्ट अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जन पत्रकार साथीहरू, सबभन्दा पहिला त म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले एउटै कार्यक्रममा पुस्तकहरूको लोकार्पण अनि कविता प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुनेलाई पुरस्कार र अनि फेरि साहित्यिक क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वलाई सम्मान जस्ता विविध कार्यक्रमहरू संयोजित गर्नुभएको छ र मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर पुस्तक लोकार्पणमा पनि र पुरस्कार वितरणमा पनि सम्मान व्यक्त गर्ने कुरामा पनि सहभागी हुने मौका दिनुभयो। त्यसको लागि पनि म मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। यहाँ उद्घोषकको तर्फबाट भनियो मैले साहित्यको बारेमा, राजनीतिको बारेमा र सांस्कृतिक रूपान्तरणको बारेमा हिजो विद्रोहको बेलामा या शान्ति प्रक्रियाको बेलामा या संविधान निर्माण र अनि फेरि निर्वाचनका प्रक्रियामा व्यक्त गरेका विचारहरूको यहाँ संक्षिप्तमा भनियो। म अहिले त्यसमा लामो व्याख्या गर्न सम्भव छैन। म 3 बजे नै अर्को ठाउँमा पुग्न पर्थ्यो। यहीँ आएपछि मैले अलिकति समय उतापट्टि अनुरोध गरेर मागेर केही सारेको छु र म तपाईहरुको अगाडि छु। साहित्य बारे मैले सधैँ के भनी गरेको छु भने म मात्रै होइन, त्यसो त सबै मानिसहरू मनभित्रबाट कवि नै हुन्छन्, भावुकै हुन्छन्, साहित्यकार नै हुन्छन् भनिन्छ। त्यसमाथि एउटा राजनीतिक आन्दोलनको कार्यकर्ता हुनुको नाताले म अलिक बढी नै भावुक छु। फेरि मैले जुन विद्रोहको नेतृत्व गरेर शान्ति प्रक्रिया हुँदै सामाजिक राजनीतिक रूपान्तरणको जो अभियानमा लागे त्यसले मलाई त्यसै पनि अझ बढी साहित्यिक, अझ बढी भावुक बनाएकै छ। यो मलाई लाग्छ अब सिँगै नेपाली समाजले मेरो बारेमा, मेरो संवेदनाको बारेमा थाहा पाइसकेको छ। खालि मैले के भन्ने गरेको छु भने मलाई मनपर्ने विधा संस्कृति हो, साहित्य हो, तर म जुन आन्दोलनमा लागेर जता म सक्रिय भएँ मैले त्यसको निम्ति समय निकाल्न सकिन, पाइन। त्यसमा जहिले पनि मलाई एक खालको पश्चाताप भइरहेको छ। त्यसकारण म साहित्य बिनाको राजनीति र राजनीति बिनाको साहित्य दुईटै अधुरो अपुरो हुन्छ र समाजको लागि त्यसले त्यति हित गर्दैन भन्ने मान्यता राख्छु। मैले हिजो जनयुद्धको नेतृत्व गर्दा सबभन्दा बढी कविताहरू सुन्ने, वाचन गर्ने, गीतहरू, नृत्यहरू, सांस्कृतिक कार्यक्रमहरू, असाध्यै धेरै त्यति बेला संस्मरण साहित्यहरू लेखिन्थे, नाचिन्थे, गाइन्थे। तिनको ठुलो भूमिका थियो र मैले त्यही क्रममा भनेको हो साहित्य र संस्कृति बिनाको राजनीति निरस हुन्छ। त्यसले समाजलाई गति दिन सक्दैन, रूपान्तरण गर्न सक्ने तागत पैदा गर्न सक्दैन भने राजनीति पनि यदि, साहित्य पनि यदि राजनीतिक उद्देश्यसँग जोडिएन भने त्यो कलाको निम्ति कला भन्ने एउटा बुर्जुवाहरूको मान्यता जस्तै हुन्छ। त्यसकारण यो दुईटाको बिचमा गहिरो अन्तर्सम्बन्ध छ भन्ने मान्यता राख्दै आएको छु र अहिले पनि म त्यो मान्यतामा दृढ रहेको छु। मैले भन्न चाहे दोस्रो कुरा त्यो छ, जहाँसम्म दलितहरूको स्थितिको कुरा छ, सुरुदेखि नै हामीले जति बेला राजनीतिक आन्दोलनमा आफूलाई लगाउने या त्यसमा सम्पूर्ण जीवन दिने समर्पणका साथ हिँड्यौँ त्यति बेलादेखि हामी दलित आन्दोलनलाई नेपाली समाजको र यस क्षेत्रकै एउटा असाध्यै महत्त्वपूर्ण र संवेदनशील मुद्दा हो। दलितहरूको हक, अधिकार र पहिचान प्राप्त नहुँदासम्म हामीले सामाजिक क्रान्ति र राजनीतिक क्रान्तिको कुरा गर्नुको केही पनि अर्थ हुँदैन। किनकि यो एकातिरबाट वर्गीय मुद्दा पनि हो
उत्पीडक र उत्पीडितको बीचको सङ्घर्षको मुद्दा पनि हो, यो सांस्कृतिक मुद्दा पनि हो। कसरी एउटा जात विशेष र संस्कृति विशेषले अर्को जाति विशेष र संस्कृति विशेषलाई शोषण उत्पीडन गरेको छ, त्यसको अन्त्यसँग सम्बन्धित सांस्कृतिक क्रान्तिको मुद्दा पनि हो र यो राजनैतिक क्रान्तिको मुद्दा पनि हो। मानव समाजको विकासमा श्रम विभाजनसँगै वर्ग विभाजन सुरु हुँदै जाँदा यस क्षेत्रमा वर्णाश्रम मान्यता जसरी विकसित गरियो र अनि सामन्ती हिन्दू अतिवादीहरूको तर्फबाट जबरजस्ती यो जात प्रथालाई जसरी थोपरिने काम भयो, हामीले सामाजिक मुक्तिको निम्ति यसैबाट सुरु गर्नुपर्छ भन्ने ठान्यौँ हामीले। मलाई खुसी छ आज रणेन्द्र बराली यो कार्यक्रमको अध्यक्ष हुनुहुन्छ। अमेरिकादेखि आउनु भएको पदमलाल विश्वकर्मा उहाँले एउटा ज्योतिष्पर्श जस्तो धेरैतिरबाट कविता सङ्कलन गरेर जातीय मुक्तिको निम्ति सामाजिक रूपान्तरणको निम्ति एउटा अभियानको नेतृत्व गर्नुभएको छ, प्रतिष्ठान गठन गर्नुभएको छ। उहाँहरूसँग उभिँदा रणेन्द्र बराली मैले धेरै कार्यक्रममा भन्ने गरेको छु, मलाई सबभन्दा पहिला कम्युनिस्ट पार्टीमा सङ्गठित गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ, जो आजको सभापति हुनुहुन्छ। मेरो घर म चितवनमा कास्कीबाट बसाइ सरिसकेपछि 7-8 वर्षको उमेरमा मेरो घर सँगै जोडिएको चाहिँ धनबहादुर विश्वकर्माको घर थियो। उहाँ जाने आउने घर हो त्यो धनबहादुर विश्वकर्मा, उहाँ बितिसक्नुभयो। मलाई राजनीतितिर उत्प्रेरित गर्ने धनबहादुर विश्वकर्मा अनि उहाँका आउने समर्थन गर्ने रणेन्द्र बराली। अनि रणेन्द्र बराली र धनबहादुर विश्वकर्मा भएर मलाई एक दिन राति म आइएससी पढ्दै थिएँ, भर्खर एसएलसी पास गरेर आइएससी पढ्दै थिएँ। त्यति बेला धनबहादुर विश्वकर्मा र रणेन्द्र बराइलीले मलाई पूर्णलाल विश्वकर्माको घरमा लैजानु भयो र रूपलाल विश्वकर्मासँग भेट गराउनु भयो। त्यही मैले पहिलो पार्टी सदस्य लिएको 2028 सालमा। यो बडो विचित्रको संयोग भन्नुपर्छ। धनबहादुर विश्वकर्माको छिमेकी रणेन्द्र बरालीद्वारा मलाई बाटो देखाइएको, पूर्णलाल विश्वकर्माको घरमा लगेर राति, त्यो बेला पञ्चायत काल थियो, भूमिगत रूपमा रूपलाल विश्वकर्माले पार्टी सदस्यता दिएको 1 रुपियाँ तिरेर। त्यति बेलाको कुरा हो यो 28 सालको। त्यसकारण स्वभावैले मेरो छिमेकी मलाई राजनीतिक रूपले सङ्गठित हुन उत्प्रेरित गर्ने र मलाई पार्टी सदस्यता दिने सबै दलितै हुनुहुन्थ्यो। आज म गर्व गर्छु, आज यो कार्यक्रममा रणेन्द्रजी सभापति हुनुहुन्छ। उहाँले थुप्रै किताब लेख्नु भएको छ र उहाँ अहिले पनि हामी सँगै छौँ, एउटै पार्टीमा छौँ, एउटै आन्दोलन र एउटै अभियानमा अहिले पनि लागिरहेकै छौँ। जसको घरमा म गएको थिएँ पूर्णलाल विश्वकर्मा, उहाँ पनि अझै जीवित हुनुहुन्छ र पार्टीमै हुनुहुन्छ, हाम्रै आन्दोलनमै हुनुहुन्छ। यो कम खुसीको कुरा होइन। अनि मैले जति बेला जनयुद्ध गर्ने र विद्रोह गर्ने, त विद्रोह गर्ने बेलामा सबभन्दा बढी कुन वर्गलाई, कुन समुदायलाई आन्दोलित गर्यो भने त्यो विद्रोह सफल हुन्छ भनेर हेर्दा मैले देखेको चाहिँ सबभन्दा पहिलो समुदाय भनेको दलित नै हो। यो समाजले, सामन्ती समाजले सबैभन्दा धेरै विभेद गरेको, अत्याचार गरेको, अपमान गरेको, शोषण गरेको समुदाय दलित हो। त्यही दलितलाई सङ्गठित गरेर विद्रोही बनायो भने त्यो दिगो हुन सक्छ भन्ने कुरा। अनि महिलाहरू जसलाई पितृ सत्तावादी समाजले दोस्रो दर्जाको नागरिकको रूपमा विभेद गर्छ, चाहे त्यो धनीको हो चाहे त्यो गरिबको हो, महिला भएपछि त्यसलाई कुनै न कुनै रूपमा अत्याचार गरिन्छ। त्यसकारण महिलाहरूलाई सङ्गठित गरेर विद्रोहमा उठाउने र उनीहरूको हातमा बन्दुक थमाउने, किनभने उनीहरू आफै आफ्नो भाग्यको फैसला पुर्ने ठाउँमा पुर्याए मात्रै सामाजिक रूपान्तरण हुन्छ भन्ने ठान्थेँ मैले। अनि आदिवासी जनजाति, अनि मधेसी, मुस्लिम,
यी सबै विभेदमा परेका वर्ग समुदाय अनि मजदुर किसानलाई संगठित गर्नेबाट सुरु भयो र म यसको लामो व्याख्या नगरी के मात्रै म एउटा संवेदना साट्न चाहन्छु भने जति बेला दलित समुदाय र त्यसमा पनि दलित समुदायका महिलाहरू चाहिँ जागेर विद्रोहमा जति बेला पुरुषहरूले आत्मसमर्पण गर्नेतिर भने भाग्नेतिर उद्धत भएको थियो मैले नेतृत्व गरेको जनयुद्धको सुरुको चरणमा आतंक चाहिँ पुरुषहरूमाथि थियो त्यति बेला महिलाहरूले र दलित महिलाहरूले राज्यसँग मुकाबिला गर्ने राज्यको फौजी शक्तिसँग मुकाबिला गरेर पहिलो हतियार खोज्ने काम दलित महिलाहरूले गरे। अस्ति मैले केही समय अस्ति भर्खरै मैले सुर्खेतमा गएर ती महिलाहरूलाई सम्मान गर्ने मौका पाएँ। ती वीर वीरङ्गनाहरू जसले नेपालमा गणतन्त्रको आधारशिला खडा गरे दलित समुदायहरू। त्यसै गरी तपाईहरुलाई थाहा छ आम रूपमा महिलाहरू तपाईहरुले सुन्नु भएको छ विद्रोहको बेलामा झन्डै 50% सेनामा भर्ती भएर एलएमजी मेसिन गन सबै खाले बन्दुकहरू पिस्तोल लिएर बकाइदा पुरा समाजलाई आफ्नो कमान्डमा राख्ने जति बेला म त्यो लस्कर देख्थे मलाई बडो गर्व हुन्थ्यो। यही त हो हामीले देखेको सपना क्रान्तिको परिवर्तनको सामाजिक न्यायको। र त्यति बेला जति बेला हाम्रो आन्दोलन अगाडि बढ्दै गयो सबै जातपातका विभेदहरू भत्काउने अभियान निकै तीव्र गतिमा गयो। कोही कसैकोमा छुने नछुने भन्ने कुरा त त्यो सबै पुरै मेटिएको थियो त्यति बेला। र हामीले अन्तर्जातीय विवाह स्वत त्यो आन्दोलन र विद्रोहको विकाससँगै यति व्यापक भयो आन्दोलनका केन्द्रहरूमा आम रूपमा अन्तर्जातीय विवाहहरू हुन थाल्यो। र ती अन्तर्जातीय विवाहमा कुनै कुनै कार्यक्रममा 2टा 3टा 4वटा विवाह एकैचोटि हुँदा मैले कतिपयमा प्रमुख अतिथिको रूपमा त्यसकालका समारोहमा भाग लिने अवसर प्राप्त गर्थे। हामी सबैलाई उच्च जातिका हुन् या जुनसुकै जातिकालाई त्यो अन्तर्जातीय विवाहहरू हुँदा बडो गर्वको अनुभूति हुन्थ्यो। तपाईहरुलाई मलाई थाहा छैन सबैले अध्ययन गर्न पाउनु भएको छ छैन। हामीले स्थानीय जनसरकार भनेर गठन गर्न थाल्यौं। 5-6 वर्ष विद्रोह सुरु भएको भएपछि बिस्तारै सरकार गठन गर्दा प्राय धेरै ठाउँमा हामीले ती सरकारहरूमा दलितहरूलाई नै सरकार प्रमुख बनाउने दलित महिलाहरूलाई सरकारको खास जिम्मेवारी दिने गर्थ्यौं र त्यो हामी सबैको लागि गर्वको विषय हुन्थ्यो। समाजले सबभन्दा तल राखेका मान्छेहरू पिसेर राखेका जातोमा पिसे जस्तो अपमानित र अत्याचार गरेका मान्छेहरू अहिले सरकारको नेतृत्व गर्ने बन्दुक बोकेर जाति पटाएर सामन्तका विरुद्ध विद्रोह गर्ने अनि राज्यले खटाइएका फौजी ताकतको प्रतिरोध गर्ने भने यो आफैमा एउटा महान कार्य थियो भयो। तर अहिले शान्तिमा आएपछि बिस्तारै बिस्तारै बन्दुक त हाम्रो हातबाट छुट्यो नै। संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गर्यौं। तर हामीले अरु चिज त व्यवस्थापन गरेका थिएनौं। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी मान्छे वर्गसँग हाम्रो समागम भयो अनि हाम्रो पनि बिस्तारै बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। त्यति बेला आन्दोलन र विद्रोह र क्रान्तिमा गर्वको महसुस गर्ने बाहुन क्षेत्री केटाहरू अब घर फर्किँदाखेरि बा आमाले चाहिँ दलित महिला ल्याएको भनेपछि घर पस्न नदिने या विभिन्न खालले त्यसलाई अपमानित गर्ने सुरु भयो र ती विच्छेदतिर गए। अहिले बिस्तारै फेरि उपल्लो जात र तल्लो जात अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे धेरै त्यस खालका
विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए। त्यही अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए। त्यही ठाउँमा मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भने त यसरीको हेर्दा हेर्दै हुँदो रहेछ भयो। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा दुई चारवटा सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखौँ, बाहुन क्षेत्री नै भइराखौँ, माथि नै भइराखौँ, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरूले यो संहिता उल्ट्याउन चाहेका छन्। यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पारे, आदिवासी जनजाति उठाएर महिलालाई 35% के भनिदिएर। तपाईँले देख्नुभयो हिजोका सरकारका कतिपय ठुल्ठुला महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेर सुन्नु भएको छ नि हिजो अस्ति मात्रै। कोन ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई बुझाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने, महिलालाई विशेष अधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनी आफ्नोलाई नै अत्याचार गर्नेहरूको पछि लाएर तानी पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। के भयो होला, मान्छे के भएको होला भने जस्तो महसुस हुन्छ। तर आज चाहिँ यो दुईटा ज्योति स्पर्श रातो बारुद हैन, ज्योति स्पर्श एउटा सङ्कलनको रूपमा पदम विश्वकर्माले जसरी सामाजिक रूपान्तरणको निम्ति एउटा अभियानको अङ्गको रूपमा सङ्कलन गर्नुभएको छ, रातो बारुद भनेर रणेन्द्र बराडीले कविता मार्फत फेरि सामाजिक न्यायको निम्ति, समानताको निम्ति आवाज बुलन्द गरिराख्नु भएको छ। यो हेर्दा, यस्तो कार्यक्रम हेर्दा म फेरि पनि हिजोकै विद्रोहकै क्षणमा छु जस्तो, फेरि पनि त्यो अभियान जीवितै छ। यो अभियान मर्दैन, यो अगाडि बढिराख्छ र यो अन्ततः जबसम्म सबै मानिसहरू समान हुने स्थिति बन्दैन, सबैको आत्मसम्मान, सबैले न्याय, सबैले समानताको अनुभूत गर्दैनन्, तबसम्म यो अभियान चलिराख्छ भन्ने अनुभूति आज फेरि एकचोटि तपाईँहरूले दिलाउनु भएको छ। त्यसको निम्ति म तपाईँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। किताबको बारेमा टिप्पणी गर्ने मेरो त्यति धेरै चाहिँ हैसियत छैन। त्यसमा दुईजना विद्वान टिप्पणीकारले यहाँ टिप्पणी गरि नै सक्नु भएको छ। म उहाँको त्यो टिप्पणीलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। उहाँले गम्भीर ढङ्गले नै टिप्पणी गर्नु भएको छ र आज कविता मार्फत सामाजिक न्याय र समानताको आवाज उद्घोष गर्ने माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरू जसले आज पुरस्कार प्राप्त गर्नुभयो, सम्मान प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि बधाई, शुभकामना भन्न चाहन्छु। र आज सम्मानित हुने व्यक्तित्व यहाँ आइ नपुगे पनि मैले त्यो सम्मान चाहिँ हस्तान्तरण गर्ने अवसर प्राप्त गर्ने सम्मानित व्यक्तित्वलाई पनि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु र तपाईँहरू सबैलाई पनि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद।